सम्पूर्णमा नमस्कार। यस विजडम ट्रेनिङ सेन्टरमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। हाम्रो यस युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज हामी एक्सेल सिरिजको नयाँ भिडियो लिएर उपस्थित भएका छौँ, जसमा हामीले एक्सेल अन्तर्गत रहेर क्लिपबोर्डलाई बुझ्ने कोसिस गर्छौँ, जसमा कट, कपी, पेस्ट र फर्मेट पेन्टर यी चारवटा कुराहरू हेर्नेछौँ। हामी बेसिकमा यी चारवटा कुराको कन्सेप्ट हामीले बुझ्यौँ भने हामीलाई निकै नै उपयोगी हुनेछ। अगाडि बढौँ। हेरौँ, हामीसँग एउटा सिम्पल फाइल हामीसँग यहाँ छ। त्यसलाई हेर्छौँ, हामी के गर्न सिक्छौँ यसबाट हामीले। जस्तो हामीले के गरौँ भने पहिलो अप्सनमा कपी गर्नको लागि हामीलाई सिलेक्ट गर्नुपर्ने हुन्छ। सिलेक्ट गर्नको लागि केही उपायहरू बताउँछु म। जस्तो पहिलो सिलेक्ट गर्नको लागि जस्तो यो सेलमा मैले क्लिक गरेँ, यो सेलदेखि मलाई यो सेलसम्म सिलेक्ट गर्नुपर्ने छ भने मैले सिफ्ट थिचेर यसरी सिलेक्ट गर्छु। सिलेक्ट गरिसकेपछि अब हाम्रो दोस्रो काम रहन्छ कट अथवा कपी। हामीले यो डकुमेन्ट यहाँ चाहिँदैन, अर्को ठाउँमा लगेर राख्ने हो भने त्यो अवस्थामा हामीले कट गर्छौँ, र यदि यो डकुमेन्ट यहाँ पनि राख्ने अर्को ठाउँमा पनि राख्ने हो भने हामीले त्यो अवस्थामा कपी गर्छौँ। हामीले पहिलो चरणमा हेरौँ, कट गरी हेरौँ। कट गर्नको लागि हामीलाई होमको क्लिपबोर्डमा यस्तो कैँची जस्तो चिन्ह दिएको छ र यसको सर्टकट पनि दिएको छ कन्ट्रोल एक्स। हामीले यो सर्टकट प्रयोग गर्छौँ, कन्ट्रोल एक्स गर्दा यो कट हुने भाग सिलेक्टेड भएको छ र यसलाई मैले यो ठाउँमा ल्याएर पेस्ट गर्ने यो ठाउँमा ल्याएर अब मैले दोस्रो काम के गर्नुपर्ने हुन्छ भने यसलाई पेस्ट गर्नुपर्छ। जब कट गरेँ मैले पेस्ट भन्ने बटन एक्टिभ भएको छ। पेस्ट गर्नको लागि थुप्रै यहाँ अप्सनहरू हामीलाई उपलब्ध हुन्छ, र अहिले हामीले सामान्यतया यहाँ कन्ट्रोल भी गरेर यसरी हामीले यहाँको डाटालाई यता पेस्ट गऱ्यौँ। यो भयो कट पेस्ट। सामान्यतया बुझ्नु होला, कट भनेको एक ठाउँबाट हटाउने र पेस्ट भनेको अर्को ठाउँमा लगेर राख्ने। हामीले कटसँगै हामीले पेस्ट पनि जानुपर्छ, र दोस्रो अप्सन हामीसँग छ कपी पेस्ट। हेरौँ, हामी दोस्रो अप्सन कपी पेस्टमा जान्छौँ। जस्तो यो फाइल मैले यहाँबाट चाहिँ कपी गर्छु, यहाँबाट यो सबै कपी गर्छु, र दोस्रो सिटमा जान्छु। मैले यहाँनिर लगेर पेस्ट गरिदिन्छु। यसको लागि फेरि हेरौँ, एकपटक कुनै एकपटक हेरौँ। जस्तो यो हाम्रो डकुमेन्ट भयो, यसलाई मैले यहाँदेखि यहाँसम्म सिलेक्ट गर्नुपर्ने छ। यहाँ माउस यो यहाँ राखेँ, मैले यो सेलमा राखेँ र सिफ्ट थिचेर यो 14मा मैले क्लिक गरिदिन्छु, अटोमेटिकली सिलेक्ट हुन्छ। अब मैले के गर्नु पऱ्यो, यहाँ कपी गर्ने अप्सन छ यो होम बटनको क्लिपबोर्डमा, र हामीलाई कपी गर्नको लागि दुईवटा अप्सन एभाइलेबल छ, कपी एज अ पिक्चर र नर्मल कपी, यो टेबल कपी गर्ने। र हामी सामान्यतया कपी मात्रै गर्छौँ, र यसलाई मैले दोस्रो पेजमा लगेर फेरि यसलाई लगेर अब पेस्ट गर्नुपर्ने हुन्छ। एकचोटि कपी गरेपछि दोस्रो काम पेस्ट गर्नुपर्छ। मैले पेस्ट भन्ने अप्सनमा लगेँ, माउसको कर्सर त्यसमा कन्ट्रोल भी भन्ने अप्सन सर्टकट की दिएको छ, मैले कन्ट्रोल भी थिचेर पनि यसलाई पेस्ट गर्न सक्छु। यो भयो कपी पेस्ट। र फेरि अर्को कपी पेस्टमा हेरौँ, यसमा हामीले के गर्छौँ भने फेरि क्लिपबोर्डमा लगेँ मैले तपाईँलाई। यसमा यो डाटा मैले सिलेक्ट गर्ने, यो कपी गर्दा मैले कपी एज अ पिक्चर गर्छु, ओके गर्छु, र यसलाई लगेर पेस्ट गर्छु। यो मसँग एज अ अब्जेक्टको रूपमा यसरी आएको छ, पिक्चरको रूपमा आएको छ। यो यसरी हामीले पिक्चरको रूपमा पनि कपी पेस्ट गर्न सक्छौँ। यो रह्यो पिक्चर कपी पेस्ट। त्यसपछि हेरौँ तेस्रो तेस्रो तरिका कपी पेस्ट गर्ने तेस्रो तरिका। जस्तो मैले यो जनवरीदेखि जुनसम्म यो भर्टिकल कलममा रहेको डकुमेन्टलाई सिलेक्ट गरेँ, मैले के गर्छु, यसलाई कपी गर्छु, सिम्पली कपी गर्छु, र यहाँनिर लगेर राइट क्लिक गर्छु, र यहाँनिर मेरो एउटा ट्रान्सपोज भन्ने अप्सन छ, यसरी ट्रान्सपोज गरिदिन्छु। मैले भर्टिकल कलममा रहेको डकुमेन्टलाई होरिजेन्टल रोमा मैले विस्थापित गरिदिएँ, यसरी ट्रान्सपोज गर्न सकिन्छ। फेरि हेरौँ, एउटा यहाँदेखि यहाँसम्मको डकुमेन्टलाई यसलाई मैले कन्ट्रोल सी गरेँ र यहाँनिर लगेँ, यहाँबाट लगेर ट्रान्सपोज भन्ने अप्सन छ, यसरी भर्टिकललाई होरिजेन्टललाई भर्टिकलमा ट्रान्सपोज गर्न मिल्छ। यो भयो कट पेस्ट कपी पेस्टको कुरा। अब रह्यो हामीसँग एउटा यहाँ चाहिँ यो ब्रस जस्तो चिन्ह छ, यसको प्रयोग गर्न सिकाउँछु म तपाईँलाई। यसलाई भनिन्छ फर्मेट पेन्टर। यसले कुनै एउटा डकुमेन्टमा भएको त्यसको फर्मेटलाई सबैलाई एज इट इज कपी गरेर अर्को डकुमेन्टमा अर्को डेटामा लगेर हालिदिन्छ। र हामीले हेरौँ, यहाँ एउटा कलर प्रयोग गरिएको यस्तो डकुमेन्ट छ हामीसँग। यसलाई मैले के गर्छु भने सिलेक्ट गर्छु र क्लिपबोर्डको यो फर्मेट पेन्टर भन्नेलाई क्लिक गरिदिन्छु, र यो फर्मेट पेन्टर एक्टिभ भएको छ। मैले यसलाई यतिमा फर्मेट पेन्टर एप्लाई गरिदिनु भयो मैले। ल, यसो गरिदिँदा मेरो डकुमेन्टको फर्मेट एक ठाउँबाट अर्को ठाउँमा कपी भएको छ। यसरी फर्मेट कपी गर्नको लागि हामीले फर्मेट पेन्टर प्रयोग गर्छौँ। ख्याल गर्नु होला, यो फन्ट कपी गर्नु, फन्ट साइज, कलर, ब्याकग्राउन्ड लगायतका कुराहरू कपी गर्नको लागि हामीले फर्मेट पेन्टर प्रयोग गर्नुपर्ने हुन्छ। कट, कपी, पेस्ट र फर्मेट पेन्टर, यो चारवटा कुरा आज हामीले हेऱ्यौँ। आजको भिडियोमा यति नै। हस्, धन्यवाद। हाम्रो च्यानल राम्रो लागेमा सब्सक्राइब गर्न नभुल्नु होला। थ्याङ्क यू भेरी मच। हेभ अ नाइस डे।